सभामुख महोदय सर्वप्रथम मलाई समय दिनुभएकोमा धन्यवाद दिन चाहन्छु म मुख्यत आज मैले झन्डै पचपन्न वर्षदेखि नजिकबाट चिन्दै आएको हाम्रो पार्टीका सभापति हेरबहादुरको नेतृत्वमा बनेको सरकारलाई शुभकामना दिउँबाट उभिएको हो र शुभकामनाका साथ केही संशय पनि छन् तिनलाई पनि व्यक्त गर्न मेरो अभिप्राय थियो र छ तर मभन्त वक्ता एक अत्यन्त प्रतिभाशाली र प्रतिबद्ध मित्रले सांसदले अहिले एउटा सम्झौता विशेषलाई केन्द्रमा राखेर अत्यन्त गम्भीर वक्तव्य दिनुभयो वक्तव्यमा उहाँले दिनुभएको मनुष्याका बारे अहिले वो पक्का बलने पक्ष में छाक कुछ तर मत मानवजीवलाई संसद में रहनु भाग यावत व्यक्ति रक्ति सांसद दल समझना कराने चाह उत उक्त प्रयास, तो को प्रयास संयुक्त राज्य अमेरिका आस्त अर्को प्रस्ताव दिन बड़ आऊला अथवा आई सकते हो चीन आउला अथवा तो आईसिक हो यूरोप यूनियन एट शक्ति का रूप में अगर बढ़ी रह आई सकता एट सानो देश भूगोल का हिसाब से सामान छेन नजानु बला भारत चीन का छेव में पड़े हम सामान देखिशं विश्व का राष्ट्र का तुलना में आपूला हेन्न को हम मन ठू संसाधन ने हमी रह्रैन मानसिकता मैं गरीब छ हमीसंग अक्षय अद्भुत अमूल्य प्राकृतिक स्रोत हु हमारा नदी नाला देखि पर्वतराज हिमालयसम का जो नित संसाधन हमी च्यान हमीर तो विदेशी डलर को मत भोग खोजी ठूल सांस्कृतिक विषय राजनीतिक विषय मैं तेज समय मैं छुने भारत चीन संयुक्त राज्य अमेरिका अर्क शक्ति का रूप में आकांक्षी अनेकानेक राष्ट्र यूरोप यूनियन देखि जापानसम ती देश में विदेश नीति का सिलसिला में यो ज्यादा तथ्य उग्र मतभेद होने प्रश्न चाहे अमेरिका हेनो चाहे भारत हेन चाहे चीन हेन ठीक है बेठीको जे दृष्टिकोण से आपने दृष्टिकोण तू ठीक कि बेठीक भ ज्यादा बेठीक नहीं हो तर बेठीक कमीपी आज राजनीतिक दल को यो दबदबा में चकचकी देश में लोकतंत्र होना ज्यादातर दलतंत्र चलि बेला में पच्छूल्ला सर्वोच्च अदालत अब्बात का रूप में आयो दलतंत्र का मज में मा हमारा सरोकारवाला दलह कदेश बना सकते पूर्ववक्ता माननीय जैसे सारगर्भित कुछ भन्न भाई यो सम्झना राख्न आवश्यक छ जबसम्म मुलुकका सरोकारवालाहरू मुलुकका सबै दलहरू र साझा विदेश नीतिका प्रति प्रतिबद्ध हुँदैनन् हामीहरूमध्ये प्रत्येकले एकअर्कालाई तल देखाएर उचा देखाएर मुखको तितो मात्रै पोख्छौँ अहिले यस खास सन्धिका बारे म टिप्पणी गर्न चाहन्न हामी आत्मनिर्भर बन्दाखेरि हामी विदेशी सहायता बिना पनि बन्न सक्छौँ हामीले हाम्रा देशका संसाधनलाई माल पाएर चाल्न पाएको शैलीमा अगाडि बढाइरहेको छौँ कोही अब्बा छैन कुनै मन्त्री अब्बा छैनन् कुनै प्रधानमन्त्री अब्बा छैनन् उनीहरूले आफ्नो आत्माभित्र चियाएका छैनन् मुलुकभित्र हेरेका छैनन् बाहिर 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 मात्र हेरेका छन् लिने कुरोमा पनि दिने कुरोमा पनि यो विषयका लागि उभिएको थिइनँ तर बडो विचारेत ढङ्गबाट जिम्मेदार नेकपा एमालेको मित्रले यो कुरा भन्नुभएपछि मलाई ती कुरा भन्न मन लगो रामो समय बारम्बार विभिन्न मंच बड़ा भारी राखि पैले हमी साझा दृष्टिकोण बनाऊ भारत का प्रति चीन का प्रति अमेरिका का प्रति अन संधि खारिज करने कुन नगर्ने नखने करूँगा यह राष्ट्रीय नीति को प्रश्न हो साम मूल कारण के प्रधानमंत्री शेरबहादूला शुभकामना और बधाई भी दिन संगसंगे वहां समझना कराऊन सानों समझना कर दोसरो जन आंदोलन को उपलब्धि दोसरो आंदोलन को जनादेश का बेला में हमारा तत्कालीन पार्टी सभापति गिरिजा प्रसाद कोरला प्रधानमंत्री हो नेतृत्व में नहीं चौसठी को, को अंतरिम संविधान बनो इस अंतरिम संविधान का बाहक परिचालक संभाग को सब को थे तब ते अनुहार मोटामोटी रूप में सरकार में शामिल दीर्घकालीन जन जन के सशस्त्र जनसङ्घर्ष थाल्नु भएर अन्तत था। बाह्र बुधी सम्झौतामा पुग्नुभएका माओवादी नेकपा माओवादीका नेता सभामुख समेत त्यस्ता नेतृत्वमध्ये हुनुहुन्थ्यो मधेस आन्दोलनका नौमा अन्तरिम संविधानलाई चुनौती दिने अर्का नेता एमाले पनि सहयात्री थियो तर एमालेको त्यस समयको नेतृत्व र कदाचित अहिले पनि कार्यकर्ता पङ्क्तिमा ट को गंदा सांसद भाग बड़ी हैसियत राख्ने वर्तमान इस गठबंधन का सहयोगी पूर्व प्रधानमंत्री कमरेड माधव ने पाल सब यहाँ संगसंग दल को तानाशाही भाग मथि उठे विवेक प्रयोग करने कतिपय स्वतंत्र सांसद पी क्यो गठबंधन पंचायत काल में चलिए मिलीजुली खान होने वाली इस गठबंधन का प्रत्येक स्टेक होल्डर ने पत्रेक सहभागीले छातीमा हात राखेर सम्झिनु पर्यो गणतन्त्रको घोषणापछि अथवा संविधानको निर्माणपछि पनि बितेका वर्षहरूमा किन आम जनतालाई लागेन बल्ल हाम्रो पालो आएछ लाखौँको रूपमा चप्पल लगाएर सडकमा उत्रिने नेपाली जनतालाई किन लागेन ए अब त नयाँ नेपालको सुरुवात भएछ यस मोर्चाका सबै सङ्गठकले खासगरी अध्यक्ष नेता बाबूराम भट्टरायेन्द्र यादव यादवले आदरणीय कमरेड माधव नेपालजी सब्चन पर्वो विगत दस वर्ष कसरी गए सपन सपना में गो के मैं व्यंग्यात्मक शैली छोप्नद्रष्टाध्य हो, हो। मुख्य कहो के थियो माग उर्दू में प्रसिद्ध राम कविता है पाकिस्तान को समस्या लिया का कविजे जुन बिहान होलाबाट हिँडेथौँ हामी त्यो बिहान त्यो रहिन्छ अर्कै पो समय आएछ त हिन्दूका कविले भने कहाँ त वाधा था चराग हर के लिए लेकिन पुरै सहरको वि चराग महेश नै बट आम जनतामा असन्तोष आएको छ नागरिक आन्दोलन फेरि तात्तै हिँडेको छ त्यसलाई बिर्सेर सर्वोच्च अदालतका विगतका दुई फैसलामा रमाउने काम नगर्नुहोस् सङ्घीय राज्यको नारा मधेसवादी पार्टीले उठाएको थियो त्योभन्दा पहिले नेपाली कङ्ग्रेस प्रजातान्त्रले ने प्रस्ताव गरिसकेका थियो तर आज पनि सङ्घीय राज्य कागजमा सीमित छ सम्झना गराउन चाहन्छु सरकार जसको बनोस् कोभिडको प्रतिकारमा स्थानीय सरकारले प्रशस्त काम गरेका छ स्थानीय सरकारलाई कसरी शक्तिशाली बनाउनुहुन्छ यस विराट मोर्चाले सफल गरोस् ठिक त्यस्तै अहिले पनि सङ्घीय राज्यलाई चाहिने खालको निजामती ऐन प्रहरी ऐन बनेको छैन यो सरकारले त्यो काम गरोस् कोभिडका बारेमा खोप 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 भने वर्तमान प्रधानमन्त्रीले भनिसक्नुभयो त्यसको लागि उहाँलाई धन्यवाद छ तर साथीहरूमा जुन एक प्रकारको असन्तोष निराशा सत्ताधारी पङ्क्तिमा छ त्यसमा उहाँले ध्यान दिनुपर्छ यो अवश्य हो कि वर्षौँदेखि बिग्रिएको व्यिति एकै दिनमा केही गर्न सकिँदैन त्यस्तै ते हामीले प्रधानमन्त्री वा सरकारको बारे फैसला गर्दा सय दिनलाई हनीमुन भन्छन् त्यसलाई पनि ध्यान दिनुपर्छ होला मुख्य कुरो हाम्रो लक्ष्य के हो हाम्रो मन्जिल के हो मुख्य लक्ष्य र मन्जिल भने के छ भने हामीले बडो सकस गरेर बडो प्रयास गरेर यस संविधानलाई जोगाएका छौँ याद रह सभापुख महोदय म तो एक्लो सांसद हो नेपाली कङ्ग्रेसभित्रबाट जसले संविधानका अन्तर्विरोध यस संविधानको विसङ्गति यहाँसम्म कि भाषागत रुटि समेतसँग आपत्ति जनाएर संसदको अन्तिम दिनमा मैले बहिष्कार गरेका थिएँ मेरो हस्ताक्षर छैन संविधानमा तर हाम्रो पार्टीभित्र अन्यमा स्थाँदाहुँदै पनि यो संविधान बहाली हुनुपर्छ संसद बहाली हुनुपर्छ भनेर कदाचित अत्यन्त ज्यादा तर्क गर्नेहरूमध्ये हामी के साथीहरू थियो किन त किन त्यसो गर्नु पर्यो मैले मलाई लाग्यो संविधानमा जे जे त्रुटि भइसके भए पनि संसद सार्वभौम संसद स्थापना भइसकेपछि सार्वभौम संसदका माध्यमबाटै मधेसको जनजातिको दलितको महिलाको अन्य सीमान्तकृत समूहको समाधान गर्नुपर्छ समाधान गर्नै गर्नैपर्छ संसदबाटै गर्नुपर्छ यस संविधानका माध्यमबाटै गर्नुपर्छ त्यसैले प्रधानमन्त्रीको एकातिर दिनानुदिनका समस्या छन् उदाहरणको लागि खोपको कुरा आयो हो खो, खोप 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 त्यही नै आवश्यकता त्यति मात्र होइन त्यतिकै महत्त्वपूर्ण कुरा त सुशासन सुशासन शब्दको व्यापक अर्थ छ तर सुशासन नहुने बेलामा खोप नआउने संविधानले बारम्बार चुनौती पाउने विगत प्रधानमन्त्री नै सही भूतूर्व प्रधानमन्त्री नै सही उहाँले संविधानसँग खेलवाड गर्ने यत्रो आत्मविश्वास कहाँबाट ल्याउनुभयो उहाँ पनि राजनीति गरिराखेका मान्छे हो यस कारण ल्याउनुभयो चाहिँ उहाँकै कारणले सही उहाँलाई थाहा थियो आम जनता सरकारसँग राज्यसँग यो संविधानको कारणसँग सन्तुष्ट छैनन् त्यसैले म यस सरकारलाई यस सरकारका प्रमुखलाई प्रधानमन्त्री शेरबहादुरजीलाई र यस सरकारलाई सहयोग गर्छु भर्थे गर्छु भनेर भर्थे गर्दै हिँड्नुभएका अन्य नेताहरूलाई के भन्न चाहन्छु भने पहिले एकातिर खोपलाई सम्झिनुहोस् एकातिर आम जनताले दिनानुदिन भोग्नु परेका समस्या सम्झिनुहोस् त्यसलाई प्राथमिकतामा राख्नुहोस् र अन्तमा एउटा बडो शब्द प्रचलनमा थियो सभामुख महोदयले पनि शब्द बडो प्रयोग गर्नु होला फ्युजन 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 बासठी त्रिसठीको आन्दोलन भनिन्थ्यो दुईवटा व्यवस्था देख्यौँ वर्ष पाँच वर्षमा एकपल्ट चुनाव गर्ने अखबार छाप्न दिने मनपरी गाली गर्न दिने भोट पनि गराउने लोकतन्त्र भन्ने मान्छे भोका छन् नाङ्गा छन् मरिरहेका छन् त्यही पनि लोकतन्त्र अर्कोतिर एकदलीय व्यवस्था चलाउने त्यसलाई नयाँ जनवाद भन्ने तर सानो आन्दोलन पनि नगरी सुबेन हट्नुपर्ने चिनको भविष्य पनि के हुन्छ छैन यी दुइटालाई फ्युजन गर्ने नाममा हामी एक भएका थियौँ गिरिजाप्रसादको नेतृत्वमा विश्वास गरेर नेकपा माओवादी मधेसवादी सरकारमा आएका थिए त्यो फ्युजन विगत पन्ध्र वर्षमा हामीले कन्फ्युजन बनाएका रहेछौँ ठन्डा दिमागले नेपाली काङ्ग्रेसका वर्तमान सभापतिसँग बसेर सब कुरो सोच गरेर अध्यक्ष प्रचण्डदेखि अन्य सरोकारवाला सबैले राम्ररी सोचिकन विगतका भूलहरूबाट सिकेर एकातिर नेपाली कङ्ग्रेसले सिक्नु परेको छ लोकतन्त्रको रूढ अर्थ जडसूत्रीय अर्थबाट चल्दो रहन्छ लोकतन्त्र लोकतन्त्र भनेको पाँच वर्षको चुनाव मात्र होइन लोकतन्त्र भनेको लेख्ने बोले आजादी मात्र पनि होइन लोकतन्त्र धेरै गहिरो कुरा हो मैले यहीँबाट चेतावनी दिएको छिन् प्रधानमन्त्री ओलीलाई लोकतन्त्र भनेको सङ्ख्या तन्त्र होइन मैले राजीव गान्धीको उदाहरण दिएको थिएँ इन्दिरा गान्धीको उदाहरण दिएको थिएँ लोकतन्त्र सङ्ख्यातन्त्र होइन भन्ने कुरा पूर्व प्रधानमन्त्रीको ओलीले बुझ्नुभयो अब यस नयाँ सरकारले बुझ्नु परेको छ लोकतन्त्रको मर्यादालाई राख्दै लोकतन्त्रको मर्म पुग्दै लोकतन्त्रलाई बढीभन्दा बढी रेडिकल जनमुखी कसरी बनाउने यो दायित्व नेपाली कङ्ग्रेसको हो र नेपाली कङ्ग्रेस सभापति शेरबहादुरजीको हो लोकतन्त्रको जडसूत्रवादी व्याख्याबाट हामी उठ्नु परेको छ प्रधानमन्त्रीजी त्यस्तै एक्काइसौँ शताब्दी आइसकेका छ बिसौँ शताब्दीमा फेल भएका सोभियत युनियनको विघटनपछि एकपछि अर्को पूर्व युरोपका ढल्दै गएका ती अनुभूतिलाई राजनैतिक स्तरमा बुझ्नुहोस् अहिले अरू देशको नाम लिनु ठिक नहोला न चिनको त चकाच नै सक्कली हो, हो। पाँच दस वर्षमा हामी रहन्न होला त्यसको नक्कलीपना त्यसरी नै थाहा हुन्छ जसरी सोभियत युनियन कराम गुरुङ भएर पाओ बहुद बहुद न त नर्थ कोरियाका ती वंशानुगत साम्यवाद हुने वास्तविक साम्यवाद हुन् आउनुसम्म नयाँ किसिमबाट विश्व शताब्दीको इतिहास हेरौँ विश्व शताब्दीमा तथाकथित बेलायतमा जन्मिएको संसद व्यवस्था पनि नाङ्गिएको छ र जनवाद बहुलवाद बहुदली जनवाद पनि अल्पमत भएको छ यिनीहरूलाई नसिकी यिनीहरूलाई सम्मान नगरी यिनीहरूलाई नबुझी हामी बढ्न सक्दैनौँ तर सम्मानको नाममा हामीले मात्र पुराना गीत गाएर पुराना तन्त्र गाएर पुराना शास्त्र भट्ट्याएर र शास्त्रका किम्मतमा लोकलाई बुझ्न हामीले छोड्यौँ भने इतिहासमा हाम्रो नाम मात्र रहन्छ यसपटक यो सरकार असफल भयो भने शेरबहाजी असफल भयो हुन्न बुझ्नु सरकार बालहरे यसपल्ट असफल भयो भने कदाचित संविधान असफल हुन्छ संविधान असफल भएर पनि केही बिग्र्दैन व्यवस्था असफल हुन्छ व्यवस्था असफल हुनु भनेको सोचता मात्र पनि कहारी लाग्छ मलाई संविधान हस्ताक्षर नगरेको एक व्यक्तिमध्ये म भन्दैछु कि बाटो अर्को देख्दिनँ म त्यसैले संविधान रक्षा गर्न अग्रपङ्क्तिमा आएर बोलेको हुँ लेखेको हुँ अब अहिले टिप्पणी गर्ने पक्षमा छैन एउटा मित्रले हनीमुनको कुरा गर्नुभयो हो, हो हनीमुन सय दिन लाग्छ सय दिनभन्दा बढी समय लिनुहोस् आफ्ना लक्ष्यका बारे स्पष्ट हुनुहोस् वर्षौँ पहिले यसरी नै सदनबाट बोल्दै मैले तत्कालीन प्रधानमन्त्री मनमोहनजीलाई भनेको थिएँ र कङ्ग्रेसी मित्रलाई सम्झाएका थिए मनमोहनजी भर्खर प्रधानमन्त्री हुनुभएको छ हेर्दै जाउँ नात्यु त्यसले श्री मैले भनेको थिएँ हम से किस तर बेवफा उनको कहेँ मन्दिर कि बात है रास्ते में क्या राष्ट्रेमिका यो गठबन्धनलाई पनि आजै आलोचना गर्न चाहन्न म यस गठबन्धनले आफ्नो लक्ष्य पुरा गरोस् यो मेरो शुभकामना छ यसका लागि खास गरी शेरबहादुरजीले आफ्ना नेतासँग शिक्षा लिएर गिरिजाप्रसाद उदाहरण लिएर गिरिजाप्रसादले जसरी जाँदा जाँदै जङ्गलमा रहेका हिंसावादीलाई रहे। मूलधारमा ल्याउनु भयो प्रतिपक्षको नेता भएर पनि यस संविधान अन्तर्गत प्रधानमन्त्री रहेर पनि संविधानको मर्म नबुझ्नु भएका पूर्व प्रधानमन्त्री संविधानको संरक्षा भएर रहनुभएका पूर्ण राष्ट्रपतिलाई पनि हामीले कसरी बढीभन्दा बढी संविधानवादको शिक्षा दिने यो हाम्रो सबभन्दा ठुलो लक्ष्य हो ठुलो लक्ष्य आफ्नो ठाउँमा हुन्छ ठुलो लक्ष्य भन्दैमा दैनिक समस्याबाट मुख चोर्न पाइँदैन कोभिडका बारेमा कृपया ठोस कदम चाल्नुहोस् र चाँडैभन्दा चाँडै आम जनताले जिन्दाबाद भन्ने खालको मन्त्रीमण्डल बनाएर दुनियाँलाई देखाउनुहोस् मेरो हार्दिक धन्यवाद छ यो सरकारको सफलता यो सरकारको नेतृत्वमा चुनाव होस् भन्ने अभिलाषालाई म शब्दमा व्यक्त गर्न सक्दिनँ सभामुखका माध्यमबाट यस सरकारलाई म सुनाउन चाहन्छु धन्यवाद सभामुख महोदय यस्तै सूचनामूलक भिडियोको लागि सन्दर्भ नेपालको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला साथै मनमा जागेका जिज्ञासा सल्लाह र सुझाव कमेन्ट बक्समा लेखेर पठाउनुहोला अथवा डाइरेक्ट मोबाइल र जिमेल मार्फत पनि कुराकानी गर्न सक्नुहुनेछ मोबाइल नम्बर रहेको छ अन्ठानब्बे चौवालिस एकाउन्न पचहत्तर अडतिस अन्ठानब्बे चौवालिस एकाउन्न पचहत्तर अडतिस र जिमेल आइडी उपेन्द्र देवकोटा सिक्स वान एट द रेट जिमेल डट कम र इरन देवकोटा सिक्स वान नाइन एट द रेट जिमेल डट कम धन्यवाद